गरिदिउँ। गगन थापामाथि रवि लामिछानेजीले जुन एलिगेसन चार्ज गर्नुभएको छ नि, उहाँ त कारवाही गर्ने ठाउँमा हुनुहुन्छ, उहाँले भाषण दिने होइन कि प्रतिक्रिया जनाउने ठाउँमा होइन, एक्सन गर्ने ठाउँमा हुनुहुन्छ, रियाक्सन होइन भनेर पनि भीम रावल लगायतका व्यक्तित्वहरूले भनिरहनु भएको अवस्था छ। र मेरो पनि भनाइ त्यही हो। अब अस्ति को को हो विदेशी एजेन्ट देखाइदिनु पऱ्यो भनेर बद्री पाण्डे उफ्रिरहनु भएको थियो, सायद उहाँको भित्री इच्छा यही होला कि यो सदनको अन्तिम बेन्चबाट पहिलो बेन्चमा आउन सफल भएको गगन थापा जो आफूलाई श्रेष्ठ वक्ता सम्झिन्छन् उनलाई ललकार्दै रवि लामिछानेजीको आरोप लगाउनुभन्दा धेरै अगाडिदेखि नै हामीले प्रमाणसहित यो कुरा भनेका थियौँ कि 2008 अमेरिकी कि कन्ट्याक्ट पर्सनको रूपमा गगन थापाले देशका महत्त्वपूर्ण सूचना सप्लाई गरिरहेका छन्, उनीमाथि अनुसन्धान हुनुपर्छ, उनीमाथि कारवाही हुनुपर्छ, यदि उनी निर्दोष ठहरिए भने क्लिन चिट पाउँछन्, होइन भने दुधको दुध पानीको पानी छुट्टिने गरी उहाँमाथि अनुसन्धान होस् भनेर हामीले उठाएकै हो। अर्को कुरा, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान को उपकुलपति डाक्टर राजकुमार रौनियालाई नियुक्त गर्दाखेरि 14 करोडको कारोबार भएको भनेर रवि, अब गगन थापामाथि यत्रो गम्भीर एलिगेसन चार्ज गरिसकेपछि सायद यसको निकास पनि निकाल्नु पर्ला, किनभने उहाँ त कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, डिपिएम हुनुहुन्छ, उहाँ डेपुटी प्राइम मिनिस्टर प्लस होम मिनिस्टरको स्टाटसमा हुनुहुन्छ, अनुसन्धान अधिकृतहरू लगाएर यो विषयमा सिआइबी लगाएर राष्ट्रिय अन्तर्राष्ट्रिय सूचनाको स्रोत जुटाएर उहाँले यदि गगन थापा दोषी देखिए अब कडाभन्दा कडा कारवाही पनि गर्नुपर्छ। अर्को तपाईँलाई मैले के भनौँ भने, अब रवि लामिछानेको विषयमा 2-5 दिन यता नेपाली काङ्ग्रेस रवि लामिछानेको पनि त आखिर त्यो सहकारी ठगी र अनि त्यसपछि यो 2 पासपोर्ट डबल पासपोर्ट नागरिकताको विषयमा त अदालतमा रिट निवेदन दर्ता हुने भयो, अदालतले त्यो बाटो खोल्यो भन्ने बित्तिकै अब रवि लामिछाने डु अर डाई मर्ता क्या नकर्ताको अवस्थामा पुगेको भन्ने पनि अनुमान छ। तर रवि लामिछानेले यो लडाइँ जिते भने उनको राजनीतिक भविष्य उज्जवल छ, यदि उनी डुबे भने पनि। आज विशेष संवादमा हामीहरूको बिचमा हुनुहुन्छ पुण्य गौतम, उहाँ प्रागिक व्यक्तित्व र नेकपा एमालेको नेता हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद उपेन्द्र देवकोटाजी र तपाईँको यो टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो देशमा राजनीतिक दोरी चलेको छ हजुर। अहिले हाम्रो देशका गृहमन्त्री अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र विशेष गरिकन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापामा एक खालको दोरी छ। यता गृहमन्त्री भन्दै हुनुहुन्छ अब यो कृषि अनुदान अन्तर्गत लगभग 15 करोड तैँले घोटाला गरिस्, त्यसपछि बिपी विज्ञान प्रतिष्ठानमा त स्वास्थ्य मन्त्री हुँदाखेरि लगभग 14 करोड घोटाला भयो, अनि पार्क निर्माण गर्ने भनेर 30 लाख घोटाला भयो, त्यसपछि परीक्षा नियन्त्रण कार्यालयको चाहिँ होपसेट बनाइदिन्छु भनेर 5 लाख रुपियाँ खायो, बाहिर यसरी आएको छ भन्नुहुन्छ। अब गृहमन्त्रीले बोलेका कुरा त कतिपय तथ्यपरक कुराहरू होइन भने, र फेरि यता गगन थापा आरोप लगाउँदै हुन्छ यो देशको सहकारी डुबाउने नाइके तै होस् भन्ने, यो कस्तो आरोप प्रत्यारोप हो? यहाँले कसरी हेरिरहनु भएको छ यो दृश्यलाई? यो वियोगान्तक तर रोमाञ्चक भाले जुदाई सुरु भएको छ, यस अङ्ग्रेजीमा कक फाइट भन्छ, या गाड कोराकोर भयो, भुँडी फोराफोर भयो, भडा सुधार्ने काम भएको छ, नजाने यो व्यक्तिगत स्तरमा उत्रिएको मल्ल युद्ध टग अफ वार युद्ध कहाँसम्म पुग्ने हो, फिजिकल वारमा परिणत त हुने होइन भनेर पनि मान्छेले बेनिफिट अफ डाउट लिएको अवस्था छ। याद रहोस् विगतमा हामीले बुलन्द आवाजका साथ जुन जुन कुरा उठायौँ नि त्यही कुरालाई रवि लामिछानेजीले महामन्त्री मन्त्री भइसकेका भनेर उहाँपट्टि हेर्दै सङ्केत गरेको त गगन थापाप्रति नै हो होइन, उहाँले अहम मम पनि भनिसक्नुभयो, मलाई नै चार्ज लगाएको भनेर गगनजीले स्वीकार गरिसकेको अवस्था छ पत्रकार सम्मेलनमा, त्यसकारण त्यो चार्ज अरूलाई होइन, त्यहाँ भएको महामन्त्री मन्त्री भनेको गगन थापाजी नै हो, उहाँलाई नै त्यो अभियोग लगाएको र विगतका उहाँका ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्दा त्यस्तै त्यस्तै देखिएकोले रवि लामिछानेजीको प्रहारको क्षेप्यास्त्रको निशाना गगन थापाजी नै हो भन्ने कुरा लगभग पुष्टि छ। अब यहाँनिर के छ भने इतिहासका 2 परम मित्रहरू अहिले टकराव गर्दै एकअर्काको खुनको प्यासा भएको अवस्था छ, पोलिटिकल खुनको प्यासा भए। तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरिदिउँ, गगन थापामाथि रवि लामिछानेजीले जुन एलिगेसन चार्ज गर्नुभएको छ नि, उहाँ त कारवाही गर्ने ठाउँमा हुनुहुन्छ, उहाँले भाषण दिने होइन कि
प्रतिक्रिया जनाउने ठाउँमा होइन, एक्सन गर्ने ठाउँमा हुनुहुन्छ, रियाक्सन होइन भनेर पनि भीम रावल लगायतका व्यक्तित्वहरूले भनिरहनु भएको अवस्था छ। र मेरो पनि भनाइ त्यही हो। अब अस्ति को को हो विदेशी एजेन्ट देखाइदिनु पऱ्यो भनेर बद्री पाण्डे उफ्रिरहनु भएको थियो, सायद उहाँको भित्री इच्छा यही होला कि गगन थापा हो भन्दै एक्सन गरोस् भन्ने चाहना हो कि गगनमा पन्साउन खोजेको हो कि, फेरि गगनको अनुहार हेर्न लायक थियो, कागती निचोरिए जस्तो थियो, त्यही दिन पनि पार्लियामेन्टमा भले त्यो परिभाषी सुनाउनु भएको थियो, स्क्रिप्टेड टाइपको थियो। रवि लामिछानेले तिनै कुरा उठाउनु भयो जो हामीले उठाएका थियौँ, जस्तो मैले फ्रम द भेरी बिगिनिङ सुरुदेखि नै भनेको कुरा के भने 2008 अर्थात् 2008 सनदेखि गगन थापा अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेका छन्। यो कुरा मनिष झाले पनि अस्ति पुष्टि गर्दै भन्नुभएको छ। विकिलिक्स मार्फत जुलियन असान्जले केही रिपोर्टहरू प्रतिवेदनहरू जो सिआइएका टप सेक्रेट रिपोर्टहरू थिए तिनलाई लिक गरिदिनु हो र त्यहाँ स्पष्ट रूपमा अमेरिकी खबरीलाल सूचनादाताको रूपमा गगन थापाको नाम कि इन्फर्मेसन कि कन्ट्याक्ट पर्सनको रूपमा गगन थापाले काम गरेको भन्ने कुरा त्यहाँ किटानका साथ उल्लेख गरेका छन् जुलियन असान्जले। त्यो विषय देशद्रोहको मुद्दा हुनसक्छ किनभने 15 वर्षदेखि लगातार सांसद भएको, एकचोटि स्वास्थ्य मन्त्री भएको, यो सदनको अन्तिम बेन्चबाट पहिलो बेन्चमा आउन सफल भएको गगन थापा जो आफूलाई श्रेष्ठ वक्ता सम्झिन्छन् उनलाई ललकार्दै रवि लामिछानेले यो आरोप लगाउनुभन्दा धेरै अगाडिदेखि नै हामीले प्रमाणसहित यो कुरा भनेका थियौँ कि 2008 अमेरिकी कि कन्ट्याक्ट पर्सनको रूपमा गगन थापाले देशका महत्त्वपूर्ण सूचना सप्लाई गरिरहेका छन्, उनीमाथि अनुसन्धान हुनुपर्छ, उनीमाथि कारवाही हुनुपर्छ, यदि उनी निर्दोष ठहरिए भने क्लिन चिट पाउँछन्, होइन भने दुधको दुध पानीको पानी छुट्टिने गरी उहाँमाथि अनुसन्धान होस् भनेर हामीले उठाएकै हो। अर्को कुरा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान को उपकुलपति डाक्टर राजकुमार रौनियालाई नियुक्त गर्दाखेरि 14 करोडको कारोबार भएको भनेर रवि लामिछानेजीले क्याटेगोरी गरी उठाउनु भएको छ र गगन थापाप्रति यो अजङ्गको एउटा देशघातको अर्को भ्रष्टाचारको केस उहाँले प्रत्यारोपण गर्नुभएको छ। त्यति मात्रै होइन, तपाईँले अघि भने जस्तै कृषि अनुसन्धान केन्द्र प्याक्टबाट बाख्रा पालनको नाउँमा नक्कली किसान भनेर उहाँले 15 करोड रुपियाँ अनुदान लिएको र त्यो झाम पारेको कुरा पनि भाषा यही नभए पनि ठ्याक्कै भाव यस्तै प्रकट गर्नुभएको छ। तपाईँले भने जस्तो त्रिचन्द्र क्याम्पसको सबै सभापति हुँदाखेरि उहाँले पार्क निर्माण गर्ने काममा 30 लाख रुपियाँ निकासा गरेको तर 6-7 लाखको काम गरेर अरू झाम पारेको र त्यो कुरा महालेखा परीक्षणको परीक्षकको प्रतिवेदनमा पनि उल्लेख भएको भनेर उहाँले भन्नुभएको छ। त्यति मात्रै होइन कि त्रिभुवन युनिभर्सिटीको वेबसाइट निर्माण गर्दा लिएको पैसाको पनि कुनै हिसाब किताब छैन भनेर सङ्गीन आरोपहरू लगाइसकेपछि अब म सुन्दैछु गगन थापामाथि वा डु अर डाई अब तेरा क्या होगा कालिया भन्ने तवरबाट प्रस्तुत हुनुभएको छ र याद गर्नुहोला बचकेतु रहना टाइप ये गगन थापा आतङ्कित भएका छन्। हुन त गगन थापाले पनि ओपन च्यालेन्ज गरेका छन्, मलाई तपाईँले जुन जुन आरोप लगाउनु भएको छानबिन गर्नुहोस् जेल हाल्नुहोस् भन्नुभएको छ। मलाई काङ्ग्रेसका एकजना महासमिति सदस्यले के भन्नुभयो भने गगन थापाभन्दा धेरै गुणा राम्रो इमान्दार उहाँकै सभापति नेभी सङ्घको सभापति गुरुराज घिमिरे जतिखेर उहाँ महामन्त्री हुनुहुन्थ्यो उहाँ नो वायर हुनुहुन्छ, न पार्लियामेन्टमा हुनुहुन्छ, न बाहिर हुनुहुन्छ, काङ्ग्रेसको मामुली केन्द्रीय सदस्य हुनुहुन्छ, तर तिनै गुरुराजको शिष्य गगन थापा आज महामन्त्री छन्, उनलाई अमेरिकी आशीर्वाद छ, इन्डो वेस्टको आशीर्वाद छ, उनी डराउँदैनन् भनेर भने ए बाबा जनता रूपी भगवान्ले नि पहाजै पछार्न पनि सक्छन्। तपाईँलाई आगामी चुनावमा मैले कम्तीमा 5,000 मते परास्त गर्नु छ गगनजी, वेट गर्नुहोला, चिलिमिली क्याम्पो फुटाउँछ। म त 2048 सालमा कम्युनिस्ट पार्टीको केटाकेटी उमेर पनि सदस्यता प्राप्त गरेको मान्छे हुँ, त्यस कारणले गर्दाखेरि गगन थापाको जुन चोरी फोरी छ छोटो बढेपछि भारी फुर्ती बढाउँछ, ओर्रेको खरे हेरा कत्तिको गडगडाउँछ। अब गगनको सन्दर्भमा जे जति कुरा बाहिर आएको छ यो छानबिन बन्न सक्ने सम्भावना देख्नुहुन्छ? बन्न सक्छ, गगनमाथि कुनै पनि दिन पक्राउ पर्छ जारी हो अथवा अनुसन्धान कमिटी बन्यो भने आश्चर्य नमान्नु, संसदीय समिति नै बनाउनुपर्छ। यदि रवि लामिछानेको विषयमा बनाउने हो भने गगन थापाको विषयमा पनि बनाउनुपर्छ भन्ने मेरो स्पष्ट मत हो, नम्बर वान। नम्बर टू, तपाईँले के ख्याल गर्नुपर्छ भने जुन जुन सङ्घीन आरोप भ्रष्टाचारको मुद्दामा लागेको, देशद्रोहको मुद्दामा लागेको छ, ती विषय भनेको छानबिनका विषय हुन्। म सुन्दैछु त्यति मात्रै होइन, राष्ट्रिय दाई भाउजू र तिनको सुपुत्र वा कुपुत्रमाथि पनि अनुसन्धान हुँदैछ भन्ने कुरो मैले सुनिरहेको छु। जयवीर सिंह देउवाको नाममा नेपालभरिमा करिब 1 अर्बको सम्पत्ति कहाँबाट थुप्रियो
यो फोर इयर्सको अवधिमा भन्ने कुरा पनि छानबिनको विषय बन्छ भन्ने कुरा मैले सुनिरहेको छु। त्यति मात्र होइन, विनोद चौधरी अहिले पनि सिबिआईमा बयान दिएर भर्खरै फर्किएको अवस्था छ, त्यसैले उनीमाथि पनि लिगल एक्सन हुनसक्छ भन्ने कुरा पनि आइरहेको छ। अब गगन थापामाथि यत्रो गम्भीर एलिगेसन चार्ज गरिसकेपछि सायद यसको निकास पनि निकाल्नु पर्ला, किनभने उहाँ त कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, डिपिएम हुनुहुन्छ, उहाँ डेपुटी प्राइम मिनिस्टर प्लस होम मिनिस्टरको स्टाटसमा हुनुहुन्छ। अनुसन्धान अधिकृतहरू लगाएर यो विषयमा सिआइबी लगाएर राष्ट्रिय अन्तर्राष्ट्रिय सूचनाको स्रोत जुटाएर उहाँले यदि गगन थापा दोषी देखिएमा कडाभन्दा कडा कारवाही पनि गर्नुपर्छ। अर्को तपाईँलाई मैले के भनौँ भने, अब रवि लामिछानेको विषयमा दुई पाँच दिन यता नेपाली काङ्ग्रेसले उहाँले त अनेक अरिङ्गाल बिचकाउनु भएको छ, एउटा कैला सिरेया नामक अरिङ्गाल बिचकाउनुभयो, अर्को उहाँले काङ्ग्रेस भन्ने अरिङ्गाल बिचकाउनु भएको छ, भारत अमेरिका सबैलाई उहाँले बाँकी राख्नु भएको छैन रवि लामिछानेले, त्यसै कारण सबै बिचकिएको भन्ने अवस्था पनि छ, किनभने तिनीहरूका दलालहरूलाई उहाँले एट्याक गर्नुभएको छ। अब एउटै कुरा के हो भने, रवि लामिछानेको पनि त आखिर त्यो सहकारी ठगी र अनि त्यसपछि यो दुईवटा पासपोर्ट डबल पासपोर्ट नागरिकताको विषयमा त अदालतमा रिट निवेदन दर्ता हुने भयो, अदालतले त्यो बाटो खोल्यो भन्ने बित्तिकै अब रवि लामिछाने डु अर डाई मर्ता क्या नकर्ताको अवस्थामा पुगेको भन्ने पनि अनुमान छ। तर रवि लामिछानेले यो लडाइँ जिते भने उनको राजनीतिक भविष्य उज्जवल छ, यदि उनी डुबे भने पनि उनले धेरै अरूलाई डुबाइदिने हैसियत राख्छन्। जस्तो हुन त हेर्नुहोस्, अब नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल कति महत्त्वपूर्ण हुन्छ भन्ने तपाईँले बुझ्नु भएको छ। मोदी र योगीले प्रशंसा गरेका सन्दीप लामिछाने वर्ल्ड क्लास क्रिकेटर हुन् नि, उनले अन्तर्राष्ट्रिय जगतमा तहल्का मचाउँथे, अमेरिकालाई समेत छ विकेटले पराजित गरेका रहेछन् योभन्दा अगाडि। अहिले अमेरिकाले सन्दीप लामिछानेलाई त्यहाँ T20 वर्ल्ड कप क्रिकेट प्रतियोगिता खेल्नको लागि भिजा दिएन। वेस्ट इन्डिज र अमेरिकाले आयोजना गर्ने संयुक्त क्रिकेट प्रतियोगितामा उनी जान पाएनन्। हुन त पारस खड्का जो क्रिकेटका हस्ती हुन्, क्यानका सचिव पनि हुन्, उनले फेरि लबिङ गरिरहेको अवस्था छ, पहिला पनि नदिएर फेरि दोस्रोचोटि दिएको भन्ने कुरा छ। अब हेर्दै जाउँ, अब नेपालमा के हुन्छ, दिन रात बिते अग्राह पलाउँदो रहेछ। यहाँलाई मेरो अन्तिम प्रश्न, जस्तो सतीले श्राप दिएको देश भन्छ, जस्तो यो देशमा कुनै विषयमा एउटा सम्भावना देखिन्छ र त्यो तीव्र गतिले अगाडि बढ्छ र लगतै यहाँ चाहिँ घाँटी निमारेर मार्ने काम छ, जस्तो पछिल्लो समयमा नेपाल क्रिकेट जुन गतिले बाहिर अगाडि उठ्यो र अन्तर्राष्ट्रिय जगतमा नेपाली क्रिकेट भनेर नामै आउन थाल्यो र सन्दीप लामिछानेलाई जेलमा लाने काम भयो र जेलबाट पनि मुक्त भयो, उन्मुक्ति पाए, र अहिले भिसा नै नपाउनुको कारण चाहिँ के थियो होला? अब यो हुन त अमेरिकन एम्बेसीको, अमेरिकी गभर्मेन्टको, स्टेट डिपार्टमेन्टको आफ्नो रुल्स रेगुलेसन होला, अमेरिकन एम्बेसीको आफ्नो केही नियमहरू होला। कुनै समय मोदीमा पनि दिएको थिएन, फेरि पछि दियो। कतिपय यो मान्छेले चाहिँ भिसा आँखा चिम्लेर पाउला भनिन्छ, तर त्यसले पाउँदैन। हुन त अनुमान गर्नेहरूले अमेरिकालाई फेरि पनि सन्दीपले हराउन सक्छन्, किनभने उनी वर्ल्ड क्लास खेलाडी हुन् भनिन्छ। अब मेस्सी अर्जेन्टिनाका हुन्, लियोनल मेस्सी अर्जेन्टिनाका हुन् भने क्रिस्टियानो रोनाल्डो पोर्चुगलका हुन्, डिएगो म्याराडोना पनि अर्जेन्टिनाका थिए, अथवा डेभिड बेकह्याम बेलायतका हुन्। तर उनीहरू त्यो देशका नागरिक मात्रै होइनन्, उनीहरू अन्तर्राष्ट्रिय खेलाडी हुन्। त्यसै गरी सन्दीप पनि आइपिएल वा तहलका मचाएर मोदीले समेत प्रशंसा गरिएका, मोदीद्वारा प्रशंसा गरिएका उच्च कोटिका अन्तर्राष्ट्रिय स्तरको बेस्ट क्रिकेटर, क्रिकेट सुपरस्टार हुन् र विभिन्न अनुमान त गरिन्छ। तर आशा गरौँ अमेरिकाले उनलाई फेरि भिजा दिनेछ र उनी T20 वर्ल्ड कपमा खेल्न पाउनेछन्। हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद। ल, तपाईँको यो महत्त्वपूर्ण मिडिया डिकोरामा मैले आफ्ना कुरा राखेँ, तपाईँ जतिको प्रबुद्ध व्यक्तित्व, मेरो मित्र प्रखर वक्ता पुण्य प्रसाईजी, उहाँहरूको जुन भिडियोहरू म हेरिराख्छु, मलाई निकै खुसी लाग्छ, म सन्तुष्ट छु, धन्यवाद।